क्यान्सर लोचा पीडित जुया चपी मस्टेट ग्वालियाको तातुना म्युजियम अफ नेपाली आर्टिस्ट मोना छनु न्यङ्कया कला मोड सपियागुदु कोंगो बिबा ए जुगु थुगु मोर सपिया उलेच्या नेपाली संकिपाया नायक राजेश हमाल किपाचोया याना दिगु ख ज्याजोले नायक हमाल किपाचोयागु अनुभव वो नेपाया कला क्षेत्रया बारे प्रशंसा याना दिल अनि म अब खास पेन्टर चाहिँ नि हैन तर पहिला सुरुदेखि नै मलाई केही न केही रङबाट खेलेर एक्सप्रेस गरौँ भन्ने चाहिँ फिल हुन्थ्यो किनकि रङ आफैमा विभिन्न रङहरू नै एक्सप्रेसनको माध्यम हुन्छ नि होइन सिप भए पनि नभए पनि रङ चाहिँ नि खेल्दाखेरि आनन्द चाहिँ नि आउँछ मलाई त अत्यन्तै नै खुसी लागिरहेछ किनकि नेपाली परम्पराका धेरै कुराहरू जस्तो हाम्रो कलाहरू हस्तकलाहरू र विशेष गरिकन नेवारी समुदायहरूको बिचमा जुन कला छ त्यसको चाहिँ नि संरक्षण गर्न अत्यन्तै नै जरुरी छ किनकि यो समुदायको कल्चर असाध्यै रिच छ असाध्यै वजनशील छ त्यसैले आउँदो पिँढीहरूले पनि त्यो परम्परालाई धान्न अत्यन्तै नै जरुरी छ मैले त जहिले पनि यही नै सोचेको थिएँ नेपालले अब आफ्नो आधुनिकताबाट विश्वलाई परिचय दिने भन्दा पनि आफ्नो परम्पराबाट परिचय दिने हो र दुःखको कुरा के छ भने अहिले पछिल्लो 20-25 वर्षमा चाहिँ नि हामीले आफ्नो परम्परालाई कता कता अलिकति ओझेलमा राखेको हो कि नयाँ पुस्ताले भन्ने देखिएको छ त्यसकारण हामीले आफ्नो परम्परा आफ्नो कल्चर जुन असाध्यै रिच कल्चर हो त्यसको महत्त्व हामीले बुझेर यसलाई चाहिँ नि प्रवर्धन गर्ने संरक्षण गर्ने विस्तार गर्ने काम गर्नुपर्छ किनकि विश्वले हामीप्रति आकर्षित हुने भनेको हाम्रो कला हाम्रो संस्कृति हाम्रो ट्रेडिसनमा नै हो न कि हाम्रो यो अहिलेको आधुनिकता जुन हामीले अहिले गरिरहेछौँ आधुनिक चिजहरू त्यो आधुनिकतामा विश्व कहिले पनि आकर्षित भएन हाम्रो आफ्नो जे हो त्यसमा मात्रै आकर्षित हुन्छ र त्यसलाई हामीले संरक्षण गर्नुपर्छ नेपायात कला गन्तव्य रूपे प्रवर्धन यागु आजुन थुगु महोत्सव परम्परागत व आधुनिक याना स्विसोम कलाकार तेगु बोटी डुगु ख ट्रेडिसनल आर्टिस्ट हो मोडर्न आर्टिस्ट मलाई छटान्टु जना छौ पेन्टिङ थौ जायाउ मिक्स जायाउपट्टि वातावरण दिएको नि यो धन्यवाद अथवा प्रोग्राम्स त एकदम इम्पोर्टेन्ट थिए छ्यादा छ आर्टिस्ट त प्रायः जस्तो छिउ थौ स्टुडियोले चुना थौ किसिममा जान्छनु थिएन चाहिँ सिनियर निसे जुनियर तक अलि चाहिँ कन्टेम्पोरेरी मोडर्न अनेक विधायमा जस्तो क्यालिग्राफी विधायमा आर्टिस्ट हुन थाने दि अलि झिसो चाहिँ थौ ज्याकेन्यू साथसाथ मे पनि अथ कन्टेम्पोरेरी आर्टिस्ट जिमा अथवा सिनियर त्यो जिमा अब सोया चाहिँ झिसो एकदम थौ चाहिँ शिक्षाका हो थौ छु सेक्यु चाहिँ नि वातावरण चाहिँ थैपट्टि कार्यक्रममा चाहिँ छौ क्रिएट या ठो चाहिँ छौला एकदम नेप्सो फिल जान्छ होला आठो मेन चाहिँ ठो मोना ठो प्रोग्राम याउली चाहिँ एकदम सराहनीय ढ्यामला मलाई ठो छौ छियो आर्ट फिल्डले वेकअपसँग ठो ठुके लाटे आर्टे जुन छौ डेभलप यो लागि चाहिँ एकदम तरुण चाहिँ ठो बिजनेस म्यान ढाला छुरा ठुके वेकअपसँग याउ चाहिँ एकदमै खुसी टाइमला
प्रोग्राम चाहिँ थियो जुया चन्टासा चाहिँ नेपाली आर्ट खेले एकदम तरङ्ग बालाको नेपाली आर्ट बानै नाप कलाकार लागि बालावे जुल जिबसा ठेना जिबी स्टुडियो चना पो जाइना सुनिबले थे पिनिया छौ तहरु अर्गनाइजेसन ठेना अर्गनाइजियाना जाइबले चाहिँ जिबिन मेउ किस्म न छौ थयो समर्पण जिमु आर्ट लागि समर्पण जिम छ किनि मतलब एजुनिना एकदम थो प्रोग्राम चाहिँ सफल जु रे जिम छ मनटुना अठे कलाकार तेस अने प्रत्यक्ष किपा चोयादीको खसा उगु किपा मिएको ज्याजुगु गोसा खलक ठागुदो मेन उद्देश्य चाहिँ छौ छुरासन चाहिँ नेपाली चोपी चाहिँ दुकोङ कलाकारहरु चाहिँ छौ थासे हया चाहिँ छौ पोजिटिभ एनर्जी जुन चाहिँ जिउले चाहिँ 1.5 वर्ष तक चाहिँ जुन चाहिँ कोरोना लगे जाछौ ठोटो कन्जुगा चाहिँ लगे चाहिँ आर्ट एभ्री चीज नेपाली चाहिँ जुन चाहिँ आर्ट ख ट्विटमा चाहिँ छौ संसारे छौ चाहिँ नोडी प्लेटफर्म छौ इंटरनेशनल प्लेटफर्म याना चाहिँ के चाहिँ छु मेसेज छु भनि रहेछ चाहिँ संसारभरि चाहिँ छु मेसेज छु भनि रहेछ चाहिँ नेपालले चाहिँ नि थ्याउ टाइम हेन कि चाहिँ थ्याउ पोजिटिभ ज्या छौँ आर्टिस्ट चाहिँ छौ समूह छौ मिले ज्या चाहिँ छौ चाहिँ देशीले चाहिँ छौ चाहिँ चुए ठकापले चाहिँ छौ ज्या छौँ विथ न चाहिँ चाहिँ इन्टरनेसनली न चाहिँ नि नेपालमा चाहिँ छौ चाहिँ पोजिटिभ मेसेज चाहिँ छेउटी चाहिँ त्यो गए खाउ उद्देश्य थटे थनमिउगु किपा पाखे वगु बच्ची थिबा कान्ति बाल अस्पतालले क्यान्सर लोयली सेलवाना चोपी मस्ते त ग्वाली याद बिगु कोसा खलक ठागुदो मियोपटी चाहिँ कजिन सुराइछ चाहिँ जुन ठो पेन्टिङ चाहिँ वे कपिङ चाहिँ जुन चाहिँ याउ ख ठोमा चाहिँ सेलेटे चाहिँ 50% चाहिँ झिसा चाहिँ जुन चाहिँ छौ चाहिँ क्यान्सर युपी चाहिँ अवेरनेस मस्ते युपी चाहिँ क्यान्सर युपी चाहिँ अवेरनेस युपी बारे चाहिँ झिसा चाहिँ डोनेट याउ वो ख